त्यो क्वेसन नै मैले तपाईँको एक्सेप्ट गरिनँ होइन, ग्ल्यामर थियो है। यही चप्ले भन्ने नाम बेचेर खाइरहेको छु र यो नाम बेच्नलाई मैले के त्यसमा हाल्नुपर्छ भन्ने कुरो सबै अहिले पनि हालेको छु। जहाँसम्म लाग्छ तपाईँले जाँठा भनेको कुरा होला, जाँठा त प्रायः सबैले भन्छ होइन, घरमा भन्छ त जाँठा हुन्छ जहाँ बाउले छोरालाई भन्छ होइन। पानीसँग डर लाग्छ भनौँ न, अनि स्विम गर्न नआउने त्यो हिसाबले चाहिँ मलाई डर थियो। अब अरू अकवर्डनेस भन्नाले छैन। स्टार्टअपको प्रेसर भन्ने त्यो त म लिँदै राम्रो छ भने चल्यो, राम्रो छैन भने लकडाउन भयो पनि नभयो पनि फिल्म चल्दैन। डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ कि हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनु पर्छ या न्युज आइरहँदाखेरि चाहिँ हलिउड फिल्मलाई हामीले कुरेर बस्नुपर्छ। छवि चाहिँ एक्ज्याक्टली यस्तो छवि बनाउँदाखेरि चाहिँ आई थिङ्क एक्टर्सहरूलाई त्यो चाहिँ बेनिफिट हुँदैन जस्तो लाग्छ। Tap it, grab it. नमस्ते यहाँ उपस्थित सबैजनालाई। सो अब ट्रेलर हेर्न पाएको छैन मैले पनि, ट्रेलर हेरेपछि बोल्ने होला भनेर सोचिरहेको थिएँ। फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजना आइदिनु भयो। सो आज मैले बिहान मात्रै फेसबुकमा मेमोरिजमा देखिरहेको थिएँ, आज मुहूर्तको 2 वर्ष भएको रहेछ हामीले मुहूर्त गरेको, लगभग 2 वर्षपछि रिलिज गर्दैछौँ होइन फिल्म पनि। सो मेरो लागि पनि 2 वर्ष आफूले गरेको फिल्म 2 वर्षपछि रिलिज हुन लागेको एउटा फर्स्ट एक्सपिरियन्स हो। हिजोसम्म पनि हामी डबिङ गर्दैथ्यौँ, हिजो पनि अलिअलि हुन्छ नि अब यो 2 वर्षको टाइममा चाहिँ अब टेबलमा कति कामहरू भइरहेको थियो, निकै साह्रै कति टेबलमा काम गरिरहनु भएको थियो। हिजोसम्म पनि हामीले केही चेन्जेसहरू गर्न सक्ने चेन्जेसहरू गरिरहेको थियो, ट्रेलरको लागि काम गरिरहेको थियो होइन। सो फिल्ममा काम गर्दाखेरि एकदमै राम्रो एक्सपिरियन्स भयो, किनकि मैले अहिलेसम्म गरिरहेको फिल्महरू भन्दा चाहिँ थ्रिलर फिल्म गर्दाखेरिको एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट भयो। एज एन एक्टर पनि मैले एउटा छुट्टै एक्सपिरियन्स गर्न पाएँ र एकदमै खुसी लागेको छ। अब बाँकी कुरा चाहिँ ट्रेलर हेरेपछि नै गरौँ। सम्पूर्णलाई नमस्कार। अब आजको कार्यक्रम चाहिँ ट्रेलर रिलिजको छ, कुरा चाहिँ अब त्यो ट्रेलर रिलिजपछि नै अझ इन्ट्रेस्टिङ हुन्छ होला। तर अहिलेको यो परिस्थितिमा चाहिँ तपाईँहरू सम्पूर्णको साथ सहयोग सम्पूर्ण चाहिँ सिनेमा क्षेत्रले खोजेको छ अथवा चाहिएको छ, सम्पूर्णको साथ हुन्छ भन्ने अपेक्षासहित तपाईँलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु। नमस्ते सबैजनालाई, थ्याङ्क यू सो मच एभ्रिवान फर कमिङ हियर। र लगभग 2 वर्षपछि मुभी रिलिज हुन लाग्छ होइन, भेरी एक्साइटेड। अब हेर्न मन छ मुभीहरूमा के कस्तो हुन्छ भनेर। हजुरहरूको साथ चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। अरू चाहिँ अब ट्रेलरपछि कुरा गर्नु। गुड आफ्टरनुन सबैजनालाई। सर्वप्रथम तपाईँहरू आइदिनु भएकोमा धन्यवाद र वेलकम छ। र हाम्रो यो यस चलचित्र चप्पले एक्ट 3 को लामो वेटिङपछि आज फाइनली हाम्रो ट्रेलर रिलिज हुँदैछ। करिब 2 वर्ष भइसक्यो होला हाम्रो काम सुट सकेको है। त्यसपछि ठ्याक्क पेन्डेमिकले गर्दा हामीलाई अलिक नराम्रै असर गर्यो, सम्पूर्ण यो इन्डस्ट्रीलाई नै नराम्रो असर गर्यो। र अहिले आएर बिस्तारै अब हाम्रो यो चलचित्र क्षेत्र फेरि चलायमान बनाउनको लागि चाहिँ हाम्रो चप्पले एक्ट 3 ले राम्रो सुरुवात गरोस् भन्ने आशा छ। तपाईँहरूको साथ सपोर्ट माया सबै पाउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यही हो, आज आइदिनु भएको जसरी पुस 2 गते पनि राम्रोसँग आफ्नो आफ्नो घर नजिकै भएको हलतिर गएर हामीलाई सपोर्ट गरिदिनु होला। थ्याङ्क यू सो मच फर कमिङ। क्वेसनको लागि धन्यवाद धेरै यहाँलाई होइन। अब मलाई पहिला अब अहिले के छ भने एक त कोरोनाले मान्छे यत्रो मरिरहेको छ, फेरि अब मेरो तपाईँले आएको पोस्टरले फेरि अर्को मान्छेले के गर्नु होला कि यहाँको कलाकार हुनुहुन्छ, उहाँहरूकै फोटोहरू राख्ने हामीले होइन, मेरो फोटो राख्नु कुरा आएन। त्यो अब पहिलाको सिक्थ्यो त्यो, अब त्यो 12-14 वर्ष अगाडिको कुरा हो होइन। अब अहिले जे छ त्यसमा रमौँ होइन। अहिले जे छ यसलाई अलिकति कसरी प्रमोट गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ त्योतिर लागौँ। अरू केही छ क्वेसन? मेरो डिरेक्टरलाई ओके निकेशजी कस्तो राम्रो सबै चिज राम्रो देखेको छ, एउटा चिज अलिकति अभाव भएको देखेँ क्या मैले।
अर्को आउने हो कि सायद त्यो डायलग ट्रेलर भनेर नै छुट्टै आउने डायलगको चाहिँ अभाव देखेँ क्या यो खालको यो कलरको फिल्ममा होइन केही डायलगहरू छ स्ल्याङ्ग्सहरू युज गरेको छ तर एउटा आम पब्लिकलाई झ्याप्प समात्दै हाम्रो डायलग अलिकति कमी भएको चाहिँ मैले महसुस गरेँ सायद यसको अर्को डायलग ट्रेलर भनेर आउने हो कि के हो होइन हामीले चाहिँ खास यो ट्रेलर चाहिँ भनौँ न थ्रिल बेसमै बनाएको हो होइन त्यसमा अब त्यो जुन थ्रिल स्टोरी छ त्यसैलाई नै कन्टिन्यू गरेको हो त्यो डाइलग्सहरू त्यो भन्दा त्यो प्याटर्नै अलिक फरक थ्रिल प्याटर्नमा बनाएको भएर त्यसलाई नै मेन फोकस गरेको डायलग्सले कति म्याटर्स गर्छ नि त बिजनेसमा होइन बक्स अफिस सेल्सको कुराहरू हुन्छ होइन अलिकति मास पुलिङको कुराहरू त्योभन्दा पनि डायलग बढी नै रेकर्ड हेऱ्यो भने चाहे हिजो लुटको होस् चाहे कबड्डीको होस् चाहे केही फिल्महरूको होस् डायलगले नै बढी पब्लिकलाई चाहिँ पुल गरेको हुन्छ यो समग्र रूपमा फिनिसिङ राम्रो हुँदाहुँदै त्यो डायलगको अभाव चाहिँ मैले महसुस गरेँ अब यो बनाउँदाखेरि चाहिँ अब हामीले भनौँ न ट्रेलर बनाउँदाखेरि नै अब जुन भनौँ न फिल्मको डायलग्सहरू नै होइन अहिले युज गरेर गर्दाखेरि चाहिँ यस्तै भयो होइन अब फिल्ममा अझै छ डायलग्सहरू अब यसमा ट्रेलरमा चाहिँ अटाउने चाहिँ अब यति नै अटाउन सकियो नि त नेक्स्ट आउँछ आउँदैन ट्रेलर डायलग ट्रेलर यही अर्को ट्रेलर अब मलाई आफ्नो फिल्मको जस्तो म एक्ज्याक्टली त्यो एज अन अडियन्स म जज गर्न सक्दिनँ होइन म घर गएर फेरि हेर्नुपर्ने हुन्छ एक दुई दिनपछि मात्रै जज गर्न सक्छु म आफूले काम गरेको कामहरू चाहिँ अब हेर्दाखेरि हुन्छ नि डबिङ गरेर हुन्छु सुट गरेर हुन्छु त्यो एज अन अडियन्स चाहिँ म जज गर्न सक्दिनँ अब अभियसली अब मेरो काम त मलाई योभन्दा बेटर गर्न सक्थेँ जस्तो फिल भइहाल्छ जहिले पनि तर ओभरअल ट्रेलर चाहिँ आई थिङ्क मैले एक्सपेक्ट गरेर बेटर बनाएको छ जस्तो लाग्छ लङ टाइमपछि हामी हलमा यसरी फिल्मको प्रोग्राममा फेरि जोडिएको छौँ होइन कस्तो लागिरहेको छ यो एक्सपिरियन्स पनि अलिकति सेयर गर्नु अब हलमा यसरी बसेको चाहिँ बिचमा हामी अब भिडियोहरूको कारणले गर्दाखेरि पनि थ्याङ्कफुली होइन यसरी हेर्न पायो बस्न पायो त्यो त्यस्तो एकदमै भोइड फिल त भएको थिएन तर अब लगभग 2-3 वर्षपछि आफ्नो फिल्मको यसरी ट्रेलर हेर्न पाउँदा या फिल्म रिलिज हुन लागिरहेको छ है भन्दा चाहिँ एक्साइटमेन्ट त डेफिनेटली छ अब रिलिज हुँदैछ आफ्नो फिल्म या फिल्मको ट्रेलर हेरेर आएको छु भन्दाखेरि अब त्यो डिफ्रेन्ट फिलिङ चाहिँ हुन्छ तपाईँले एडभान्सको परिचय भनेको एज अ भल्गारिटी एज अ भिजुअल एन्ड एज अ डायलग सेम रिपिट अफ द के तपाईँको यो ब्रान्डै बनाएर कन्टिन्यू लैजाने हो पछि पनि या चाहिन्छ भिजुअल र डायलग सबभन्दा पहिला त के अरे चकलेट 1 पनि भल्गारिटी थिएन त्यसमा त्यो क्वेसन नै मैले तपाईँको एक्सेप्ट गरिनँ होइन ग्ल्यामर थियो है भल्गर र ग्ल्यामरमा धेरै फरक पर्छ होइन अब जहाँसम्म अब मैले चपली हाइट एउटा फुल्ली इन्टरटेनिङ सिनेमा बनाउनु खोजेको हो र सुरुदेखि अहिलेसम्म मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु र चपली हाइटमा जे कन्टेन्ट चाहिन्छ त्यो फिल्मको नाम र यो नाम मैले अहिलेसम्म यही चपली हाइट भन्ने नाम बेचेर खाइरहेको छु र यो नाम बेच्नलाई मैले के त्यसमा हाल्नुपर्छ भन्ने कुरो सबै अहिले पनि हालेको छु र पहिला पनि थियो होइन अब यसमा भल्गर छ अथवा यसमा अन्य कुराहरू छ भनेर जुन तपाईँले क्वेसन गर्नुभयो अब त्यो चाहिँ अब सिनेमा हेरेपछि थाहा हुन्छ र सायद योभन्दा अगाडिको चपली हाइट पनि पिजी सर्टिफिकेट पाएको हो र योभन्दा अगाडि चपली हाइट पहिलो पनि तपाईँले पनि हेर्नुभएको होला त्यसमा कतिको भल्गर थियो अथवा कतिको ग्ल्यामर थियो म चाहिँ भल्गर भन्दिनँ त्यसलाई ग्ल्यामर हो होइन हामीले बन्द कोठामा के हेर्छौँ त्यो आफ्नो ठाउँमा छ र चलचित्र हलमा लगाउँदाखेरि के देखाउनुपर्छ भनेको त्यति आइडिया चाहिँ छ मलाई ती खालका डायलगहरू ग्रामर हुन्छ त्यसो भएदेखि जुन हामीले आफ्नो सुन्यौँ अहिले अनि त्यसमा के छ र मैले जहाँसम्म लाग्छ तपाईँले जाँठा भनेको कुरा होला जाँठा त प्रायः सबैले भन्छ होइन घरमा भन्छ त जाँठा हुँदा जहाँ बाउले छोरालाई भन्छ होइन सबैले भन्छ जाँठा त त्यो ठुलो कुरा होइन जाँठा त कुनै भल्गर अशब्द जस्तो लाग्दैन मलाई र अपशब्द पनि हो जस्तो लाग्दैन है मलाई र जहाँ हामीले बोल्नु नहुने कुरा छ त्यसमा क्लिक गरेको छ चपली हाइट हो यो के होइन अब अल्लु अर्जुनको फिल्म आउँछ अथवा कसको फिल्म आउँछ त्यो आफ्नो ठाउँमा छ स्पाइडरम्यान आउला अरू धेरै ठुलो कम्पनीहरू त्यसमा हामी अब कम्पेयर पनि गर्न सक्दैन होइन आउँछ जान्छ अब होइन मेरो तरिकाले चल्ला उसको उचित तरिकाले चल्ला र यसलाई अलिकति उयो गरौँ सबैले सहयोग गरौँ यत्रो मान्छे छ यति साथीहरू छ तपाईँले गरेपछि जे पनि हुन्छ नि हुँदैन हजुर तपाईँ एउटा सम्बन्धित निकायमा बोर्ड सदस्य पनि हुनुहुन्छ हजुर चलचित्र विकास बोर्डमा तपाईँले अहिले जुन जाँठाको परिभाषा दिनुभयो नि हजुर तपाईँ जस्तो एउटा मेकर विकास बोर्डको सम्बन्धित निकायको व्यक्तिले यसको परिभाषा दिन सक्नुहुन्छ
अनि यसको परिभाषा मलाई त मेरो बाउले मलाई जाखा भन्थ्यो र मलाई अरू साथीहरूले पनि भन्थ्यो त्यो एकदम खुला रूपमा समाजमा अथवा चौतारीमा अथवा चियाखाने ठाउँमा सबैले भन्थ्यो त्यो नर्मल कुरा हो एक्चुअली यहाँले त्यो नेपाली त्यो के भन्छ त्यसलाई त्यो शब्दको त्यसलाई हेऱ्यो भने त्यो अपशब्द भन्छ त्यसलाई अपशब्द भन्दा त्यो नजाउँ सिनेमालाई कसरी अब यो अडियन्स भनेर कसरी दर्शक सामु यो सिनेमा पुर्याउने भन्नेतिर सोचौँ भने यत्रो साथीहरू छन् होइन तपाईँले गरेपछि मैले भने नि तपाईँहरू सबैले सहयोग गर्यो भने पक्कै पनि चलचित्रले भन्दा पनि यो चलचित्र क्षेत्रले अलिकति भए पनि ऊर्जा पाउँछ जस्तो लाग्छ होइन त्यहाँतिर लागौँ अरू केही छ गरेपछि लकडाउन भयो भने यो एकदम ग्यापमा तपाईँ आफैले ट्रेलर गर्नु एकदम लामो अब सबैले हेल्प गर्ने बेलाको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो मेरो होइन अब त्यति बेला अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि थियो म एकदम नर्भस पनि थिएँ त्यो बेलामा अनि अब यत्रो 2 वर्षको ग्यापपछि फर्स्ट टाइम अब मुभी आइरहेको छ भनेपछि चाहिँ अभियसली एक्साइटमेन्ट नर्भसनेस सबै छ अलिक ठुलो सोल्नु पर्दैन है मैले नि सोध्नुपर्छ भनेर भन्नुभयो स्विमिङ पुलमा एकदम बोर्ड देख्नु भएको स्क्रिन र यो हामी गरिरहेको छ त्यो सिन तपाईँलाई कस्तो अप्पर लागेको थियो कि कस्तो मलाई चाहिँ खासै भन्दा स्विमिङ पुलसँगै डर लाग्छ क्या पानीसँग डर लाग्छ भनौँ न अनि स्विमिङ गर्न पनि नआउने त्यो हिसाबले चाहिँ मलाई डर थियो अब अरू अक्वर्डनेस भन्नाले छैन यसपालि रोज्नुको कारण के सिनेमाहरू त्यो टाइममा राम्रो होइन सबभन्दा पहिला त यो चलचित्र हट भएर त्यो अलिकति जाडो महिनामा लगाएको हो र चलचित्र हामीले धेरै सिनेमाहरू पुस माघमा रिलिज भएर चलेको सिनेमाहरू छ अब सिनेमा राम्रो हुनु पऱ्यो होइन अब जति गफ हाल्यो पनि जति गफ छाट्यो पनि मैले यहाँ सिनेमा राम्रो हुनु पऱ्यो कि सिनेमा राम्रो भयो भने चल्छ अदरवाइज चल्दैन र नराम्रो सिनेमा चलेको रेकर्ड पनि छैन राम्रो सिनेमा नचलेको रेकर्ड पनि छैन 2-3 दिन पछि भयो पनि बल्ल महत पब्लिसिटीबाट पनि चलेको सिनेमाहरू धेरै छन् होइन त्यस्तो सिनेमाका नायिकाहरू यही छ होइन हामीले 1-2 दिन नचलेको त्यस पछाडि चिनेर उहाँ राष्ट्रिय पुरस्कारसम्म पाएका सिनेमाहरू पनि छन् होइन चल्छ सिनेमा राम्रो कसैले थाहा नपाउनु सक्छ त्यसो भएर त तपाईँलाई भने आग्रह गरिरहेको तपाईँहरूसँग म भिख मागिरहेको छु अहिलेदेखि तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् यसपालि भनेर होइन यो सबै यो जमघट हुन पाउनु नै अहिले हाम्रो लागि सौभाग्य भइरहेको छ यो जमघट सधैँ गराइरहनुको लागि तपाईँहरू सबैको साथ चाहिन्छ पोजिटिभ माइन्डसेटमा सबैले सहयोग गरौँ होइन पोजिटिभ कुरा गरौँ पक्कै पनि फेरि पनि हाम्रो दिन आउँछ तपाईँको यो अघि तपाईँले भनिहाल्नुभयो सिनेमा राम्रो पर्छ भनेर हजुर 2 वर्ष अगाडि बनेको सिनेमा हो 2 वर्षपछि चाहिँ दर्शकहरूले धेरै विदेशी त्यो वेब सिरिजहरू हेरिसक्नुभयो क्राइम थ्रिलरका सिनेमाहरू हेरिसक्नुभयो उहाँलाई धेरै आइडिया भइसकेको हुन्छ यो सस्पेन्सको कुराहरूमा तपाईँहरूको सिनेमामा त्यस्तो के चिज छ यो सस्पेन्स थ्रिलर अब यसको आन्सर मैले दिने यो सिनेमामा के छ भन्ने कुरा त अहिलेसम्म कुरा बताउन त सकिन्न होइन तर पनि अब जस्तै तपाईँहरूले भनिरहनु भएको छ वेब सिरिजहरू हेर्छ ओटिटी प्लेटफर्ममा मान्छेहरूले हेर्छ भने तपाईँलाई यहाँ सबैलाई थाहा छ होला नेपालमा ओटिटी प्लेटफर्ममा त्यो त्यहाँसम्म पहुँच पुग्ने सायद 0.5% पनि छैन होला होइन तर सिनेमा हलमा राम्रो नेपाली चलचित्र लाग्यो भने हेर्ने दर्शकहरू अझै पनि बाँकी छन् र अझै पनि आउँछन् भन्ने आशाका साथ यो चलचित्र हामीले पुस 2 गते सिनेमा प्रदर्शन गर्ने भनौँ न एउटा जमर्को गरेको हो र पक्कै पनि मेरो सिनेमामा
केही न केही यहाँले नयाँ कुराहरू पाउनु रहेछ, केही न केही राम्रो कुरा पाउँछ दर्शकहरूले भन्ने मैले आशा लिएको छु। र यो बारेमा निकेशजीले भन्छ कि अब निकेशजी फिल्ममा के छ भनिदिनु पर्छ है, सबै कुरा नभन्नु फेरि फिल्म हो। त्यही कुरा चाहिँ हाम्रो लागि एउटा च्यालेन्ज हो होइन। त्यही भएर नि फेरि फिल्मलाई हामीले भनौँ न एउटा जुन थ्रिल एउटा बनाएको थियो, फेरि अलिकति हामीले एडिटलाई फेरि अरू मिलाएर नयाँ वेमै प्रेजेन्ट गर्दैछौँ होइन। तर त्यो फिल्मको कथावस्तु पुरानो छैन, जुन एउटा पहिलाको जुन थियो त्यो हामीले अरू पनि हेऱ्यौँ होइन। त्यो अरूहरू हेरिसकेपछि त्योभन्दा पनि एउटा लेभल चाहिँ म्याच गर्छ जस्तो लाग्छ। प्रतिभाजीलाई चाहिँ अब यो क्वेसन कस्तो भने चप्ली हाइट 3 भनेको नेपाली सिनेमालाई दर्शक हलसम्म फर्काउनको लागि सबभन्दा बढी अपेक्षा गरेको र ओपनिङ नै यही हो होइन। 2 वर्षपछि तपाईँ पछिल्लो समयको सर्वाधिक चलेको नायिका भनेको कारणले गर्दा चप्ली हाइट 3 को व्यापार र नेपाली फिल्मलाई चलायमान बनाउनको लागि जुन एउटा प्रेसर क्रिएट भएको सुस्तिमाको स्टारडम चल्ला नचल्ला, सुस्तिमाले दर्शकहरूमा फर्काउने नफर्काउने भन्ने जुन एउटा प्रश्नहरू आइरहन्छ कलाकार भइसकेपछि तपाईँ त्यसलाई कतिको प्रेसरको रूपमा लिनु भएको छ कि स्वस्तिमा होइन चप्ली हाइट नै राम्रो छ वा त्यो नै चल्नुपर्छ भन्ने के सोच तपाईँ? अब हामीले त्यो जुन फिल्म गर्ने बेलामा 2 वर्ष अगाडि पनि यस्तो लकडाउन होला, लकडाउन पछि हामीले प्रेसर लिएर रिलिज गर्नुपर्छ होला भने त्यो सोचले फिल्म गरेको या बनाएको त होइन होइन। अब अनफर्चुनेटली जे भयो बिचमा कोभिड भयो, लकडाउन भयो, 2-3 चोटि लकडाउनै भयो, अब अहिले खुलेको छ। त्यो खुलेको टाइममा चाहिँ अब हामीले हुन्छ यो रिस्क लिएको जस्तो हो। अब प्रेसर लिएर मैले एज अ त्यो स्टारडम या स्टार भन्ने त्यो कुरा त धेरै पर नै छ, या चप्पली हाइटको ब्रान्ड भन्दा पनि हामीले राम्रो फिल्म बनाएको छौँ। लकडाउन पछि चाहिँ हामीले रिलिज गर्न लागेको हाम्रो फर्स्ट नै हुन्छ नेपाली फिल्म, त फर्स्ट नेपाली फिल्म हुन्छ जुन चाहिँ हामीले रिस्क लिएर रिलिज गर्न लागेको हो। त्यो स्टारडम म स्टार हो कि होइन, मैले अब मेरो भोलि फिल्म चल्यो भने चाहिँ ए म त खतरा रहेछु, या हाम्रो फिल्म चल्यो भने चप्पली हाइट भन्दा ब्रान्ड खतरा रहेछ त्यो भएर चल्या, त्यो केही पनि हुँदैन। फिल्म राम्रो रहेछ त्यही भएर चलेको भन्ने चाहिँ हुन्छ होला होइन। यस्तो रिस्क लिएर पनि हामीले रिलिज गरिराख्दाखेरि चाहिँ अडियन्सहरूले या कुनै कसैको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ लकडाउन पछि पनि यो फिल्म चाहिँ कसैको ब्रान्डले गर्दा कसैको नामले गर्दा चल्यो भन्दा नि लकडाउन पछि पनि यो फिल्म राम्रो रहेछ त्यही भएर चल्यो भन्ने हुन्छ र यस्तो प्रेसर चाहिँ अब स्पेसली अहिले आएर त प्रेसर लिने कुरै भएन, किनकि हामीले जति सक्ने 100% काम सुटिङको टाइममा 35 दिन जति गर्नु पर्यो त्यो नै गरिसकेका छौँ होइन। अहिले आएर मलाई त्यो स्टारडमको प्रेसर भन्ने त्यो त म लिँदैन अरू बेलामा पनि, तर अहिले आएर लकडाउन पछि त यो मेरो स्टारडम हुन्छ या यो फिल्मको ब्रान्ड हुन्छ भन्दा पनि राम्रो छ भने चल्यो, राम्रो छैन भने लकडाउन भयो पनि नभए पनि फिल्म चल्दैन। राम्रो छ भने लकडाउन पछि पनि अब सूर्यवंशी पनि अस्ति हेर्नुभयो होइन, त्यो पनि हिन्दी फिल्म आई थिङ्क फर्स्ट फिल्म नै थियो होला धेरै पछि रिलिज भएको, त्यो चल्यो राम्रोसँग। सो हाम्रो फिल्म राम्रो छ भने चल्छ, राम्रो छैन भने लकडाउन नभए पनि चल्दैन, त्यही हो। एउटा कलाकार भएको नाताले जस्तो कि नेपाली सिनेमाको कलाकारहरू नेपाली सिनेमाको मेकरहरू चाहिँ विशेष गरी हिन्दी फिल्मको लागि पर्ख्यौँ हामीले, हिन्दी फिल्म चलेपछि मात्र नेपाली फिल्मको लागि अडियन्स आउँछन् कि भनेर हामीले कुर्यौँ। ती कुराहरू सुन्दाखेरि नेपालको एउटा राम्रो चलेको कलाकार भएको नाताले तपाईँलाई त्यस्ता कुराहरूले कहिले पिच गर्दै गर्दैन हामीलाई चाहिँ हिन्दी फिल्मै चाहिने हो भन्ने दर्शकलाई पनि नेपाली फिल्मका निर्माता गराए कलाकार कहाँ गयो भन्ने खालको एउटा म्यासेज गयो त्यहाँले एउटा कलाकार भएको नाताले एउटा चलेको कलाकार भएको नाता त्यस्तो पिच गर्दै गर्दैन तपाईँ? पिच त डेफिनेटली गर्छ, किन भन्दा हामी चाहिँ अब बलिउड या हलिउड या बाहिरको इन्टरनेसनल फिल्महरूकै सहारा लिएर चाहिँ अब त्योसँग जुत्दाखेरि पनि हामी खुसी नहुने, हामीलाई रिलिज गर्नलाई पनि एउटा हिन्दी फिल्म या हलिउड फिल्म नै कुर्नुपर्ने रहेछ भने त्यति बेला नराम्रो त डेफिनेटली लाग्छ। तर ह्याभिङ सेड द्याट अब एज एन एक्टरको पर्सपेक्टिभ भन्दा पनि मैले प्रड्युसरको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा फिल्म भनेको ठुलो लगानी हुन्छ होइन। अब तपाईँहरू यहाँ नै देख्नु सक्नुहुन्छ हाम्रो एउटा फिल्मको लागि 3 जना प्रड्युसर हुन्छ, 3 जनाको पैसा हुन्छ होइन। सो उहाँहरूको पर्सपेक्टिभबाट या एज अ प्रड्युसर मैले भोलि कुनै फिल्ममा लगानी गरेँ या मेरो फिल्म छ भने म पनि दुईचोटि सोध्छु होला डेफिनेटली होइन। भोलि एकचोटि फिल्म रिलिज भइसकेपछि फेरि म अब 2 वर्षपछि रिलिज गर्छु भनेर त हुँदैन, म पैसा उठाउनलाई एकचोटि गरिसकेपछि 1 मिस गेम फेस भने जस्तै हो। त्यो डेफिनेटली 2-3 चोटि सोचिन्छ प्रड्युसरको पोइन्ट अफ भ्यूबाट, तर एज एन एक्टर चाहिँ डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ कि हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनुपर्छ या न्युज आइरहँदाखेरि चाहिँ हलिउड फिल्मको फिल्मलाई हामीले कुरेर बस्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ नराम्रो चाहिँ डेफिनेटली लाग्छ। हाम्रो ब्रेकअपै कहिले भएको पोस्टर त अब यो पोस्टर सेयर गरेको थिएँ। अब आज ट्रेलर रिलिज हुन्छ, आज ट्रेलर रिलिज सेयर गर्ने होला होइन। अब यस्तो हुन्छ तपाईँहरू यो कुराले ठुलो इस्यु बनाउनुहुन्छ, कसैसँग हाम्रो अब मनमुटाव पऱ्यो के पऱ्यो भनेर
2 वर्ष भइसक्यो हामीले फिल्म गरेको होइन 2 वर्ष फिल्म गर्दाखेरि एउटा टिम मेम्बरमा किन एउटा फ्यामिली जस्तो हुन्छ एउटा फिल्म गरिसकेपछि टिम मेम्बर भनेको होइन डिरेक्टर होस् या प्रड्युसर को एक्टरहरू तपाईँले यो कुरा सुन्नुभयो तपाईँले यो बिचमा त अझ अरू कति कुरा सुन्नु भएको छ होला मेरो डिरेक्टरसँग पनि पऱ्यो होला मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन सो 2 वर्षमा धेरैजनासँग एउटा फिल्म गरेर 30-35 हामीले एउटै मान्छेसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ कतिजना त भ्याल्यु बाहिर गएर फ्यामिली जसरी टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ अलिअलि ठस्का ठुस्की अलिअलि त्यो हुन्छ नि कुरा किनकि चित्त नबुझ्ने अब क्रिएटिभ एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ कतिजनालाई कति अब क्रिएटिभ हुन्छ नि तपाईँको डिस्प्यारिटिजहरू हुनसक्छ त्यो कारणले गर्दाखेरि डेफिनेटली कहिले काहीँ परिहाल्छ तर ह्याभिङ सेड द्याट हामी फ्यामिली हो फ्यामिली भइसकेपछि यो फिल्म पनि हुन्छ अब अघि हामीले भने जस्तै लकडाउनपछि फिल्म रिलिज हुन लागिरहेको छ होइन जे मनमुटा भए पनि नभए पनि यो मेरो फिल्म हो या उहाँको या सबैजनाको फिल्म हो हामी सबैजनाले हाम्रो साइडबाट 100% दिनुपर्ने हुन्छ सो यो भइ चलिरहेको छ कि यो तपाईँहरूलाई यो ठुलो इस्यु जस्तो लाग्छ होला यो भइरहेको छ के भन्छ ठस्के ठुस्के भइरहेको छ प्याचअप भइरहेको छ ब्रेकअप भइरहेको छ यस्तै र स्वस्तिमाको जुन बुलबुल फिल्म रिलिज भएपछि चाहिँ तपाईँको 6 गते पनि गोल्ड टाइटलको तपाईँले आएको फिल्म रिलिज पश्चात चाहिँ स्वस्तिमा खड्काको जुन छवि कस्तो पाउँछ होला मलाई त एज एन एक्टर मेरो केही पनि छवि नबनाइदियो जस्तो लाग्छ होइन किनकि एक्टर भनेको तपाईँको पानी जस्तो हुनुपर्छ भन्छ जुन भेसलमा राख्यो त्यही सेप लिन सक्ने होइन मलाई यो बुलबुल हेरेर ए यो टेम्पो ड्राइभरको भूमिकामा फिट हुने रहेछ या चपली हाइट हेरेर ऊ चाहिँ थ्रिलर फिल्मको लागि फिट हुने रहेछ या भनौँ अरू नाइना भन्नुलाई हेरेर चाहिँ ऊ चाहिँ यस्तो फिल्ममा चाहिँ फिट हुने रहेछ छक्का पन्जा हेरेर कमेडी रोलमा चाहिँ फिट हुने रहेछ भन्दा पनि सबै तरिकाको फिल्म गरेर सबै तरिकामा चाहिँ सबै फिल्ममा चाहिँ फिट हुने रहेछ है भन्ने मलाई छवि चाहिँ एक्ज्याक्टली यस्तो छवि बनाउँदाखेरि चाहिँ आई थिङ्क एक्टर्सहरूलाई त्यो चाहिँ बेनिफिट हुँदैन जस्तो लाग्छ त्यही भएर जुन फिल्ममा आउँछ त्यही फिल्ममा चाहिँ ए सबै फिल्ममा चाहिँ फिट रहेछ है भन्ने मेरो हाम्रो टिममा एज अ प्रोड्युसर मेरो तर्फबाट मेरो कलाकार कसै कलाकार प्राविधिक अथवा डाइरेक्टर या त मेरो सहकर्मी अन्य प्रोड्युसर साथीहरू जो पनि हुनुहुन्छ यदि उहाँलाई मबाट केही चित्त दुखाइ छ भने मलाई डाइरेक्ट भन्दा केही फरक पर्दैन र जहाँसम्म लाग्छ हामीसँग बाहिर रुमर्सहरू जे पनि फैलिन्छ र जस्तै स्वस्तिमा खड्का र अर्जुन कुमार बीच भनेर अस्ति एउटा न्युज पनि आयो बिचमा त्यो एउटा ऊ मात्रै थिएन त्यो चट्याङ परेको एउटा ऊ मात्रै टाइम मात्रै थियो है त्यो लगाएर थियो है त्यो एउटा राख्न भुलेछ भाइले त्यसमा केही छैन स्वस्तिमा खड्कासँग 2 वर्षमा अब अझै भेटेको हो 18 महिनामा र फोनमा सायद 1-2चोटि हाम्रो कुरा भएको थियो र स्वस्तिमा अथवा त्यो प्रदीपसँग पनि मैले 18 महिनापछि भेटेको के अरे हाम्रो महेशसँग पनि अथवा सुपुष्पसँग पनि अझै देखेको है त्यस्तो केही पनि हुँदैन र अब दाजुभाइ घरमा एउटै फ्यामिलीको त झगडा हुन्छ भने होइन सानो बिहान झगडा पनि बेलुका बोलिन्छ त्यस्तो केही छैन त्यतातिर नजाउँ र सायद क्वेसन पनि सक्यो होला हल्दैन छोड्नुपर्छ हामीले स्वस्तिमाजी तपाईँलाई हरेक भूमिकाको कुरा गर्नुभयो अब कहिले हामी तपाईँको एउटा जस्तो एक्सन उडी घोडाबाट उडी आएर घोडामा डाका भन्ने खालको कुरा अब छ यतिकै बोल्नु है मेरो सो ठुलैसँग त्यस्तो अब एक्ज्याक्टली यही गर्ने भने दिमागमा त छ यसरी नभनौँ होइन राखिरहेको छ दिमागमा 1-2वटा क्यारेक्टर्सहरू गर्न मन छ एक्सन क्यारेक्टर पनि एक्सनको लागि चाहिँ फिजिकल्ली पनि आफूले धेरै इनपुट दिनुपर्ने हुन्छ होइन अगाडिदेखि नै अब त्यसको लागि पनि छ तर अब हेरौँ स्वस्तिमा खड्का र यो सिक्वेल फिल्मको सिक्वेल चाहिँ परिपूरक हुन् कि संयोग मात्रै पर्ने भएको जस्तो छक्का पन्जा नाइना भन्नु सबैले आयो होइन त्यो त कोइन्सिडेन्टली अस्ति मलाई हेमराज दाइले पनि भन्यो तिमी सिक्वेलमा सबै सिक्वेलमा रहेछ अहिलेसम्म भनेर भन्नुभएको थियो त्यसो अब कोइन्सिडेन्टै हो त्यस्तो भन्नाले म अब सिक्वेल गर्छु भनेर कुरेर बस्दा पनि होइन तर उहाँहरूले स्वस्तिमालाई सिक्वेलमा खेलाउनुपर्छ भनेर भन्दा पनि मेबी अब क्यारेक्टर ठिक हुन्छ भन्नु होला त्यस्तो कोइन्सिडेन्टै हो मेरो अब अन्तिम प्रश्न अब यो लकडाउन खुलिसके पछाडि चाहिँ फिल्महरू पनि लाग्ने थालेको छ विशेष गरी लकडाउन कोरोनाभन्दा अगाडि एकदम चर्को कुरा हो पछिल्लो समय स्वस्तिमा पनि सफल भइरहेको हिसाबले अब चाहिँ कलाकारहरूले कुन रूपमा कसरी काम गर्नुपर्छ पारिश्रमिकको हिसाबले अथवा एउटा क्यारेक्टरको हिसाबले एउटा फिल्मकै हिसाबले कसरी बढ्यो भने चाहिँ फिल्म इन्डस्ट्रीलाई राम्रो हुन्छ जस्तो लाग्छ
अब त्यो कुरा अब हामीले पहिला न्युजहरूमा पनि धेरैजनाले फोन गरेर सोधिरहेको हुन्थ्यो होइन कसरी गर्ने के गर्ने भनेर हामी पनि एक्सपेरिमेन्टल फेजमै छौँ अब कसरी गर्ने भन्दा पनि अब कस्तो मोड लिन्छ भन्ने पनि हो होइन हामी एक्टर्सहरूले मात्रै यस्तो गर्नुपर्छ भन्ने हुँदैन हामी एक्टर्स भनेको तपाईँको सेकेन्डरी पार्ट भनौँ न मेकर्सहरू हुनुहुन्छ प्रड्युसर हुन्छ डिरेक्टर हुन्छ फिल्म मेकर्सहरू हुन्छ सो त्यो हिसाबले मैले यस्तो गर्छु भन्दाखेरि उहाँहरूले कसरी अप्रोच गर्नुहुन्छ कुन हिसाबले फिल्म बनाउन चाहनुहुन्छ र म एज एन एक्टर म त्यसमा कसरी रोल प्ले गर्न सक्छु भन्ने कुरा हो अब त्यसमा फेरि पारिश्रमिकको मात्रै कुरा आउँदैन तपाईँको हुन्छ नि फिल्म भन्ने बित्तिकै त्यसमा क्रिएटिभ कुरा पनि हुन्छ होइन पारिश्रमिक भनेर सेकेन्डरी कुरा हुनसक्छ त्यही भएर अब मेरो रोल भनेर के हो भन्दा पनि मेकर्सहरूले चाहिँ कसरी लानु चाहनुहुन्छ अगाडि त्यसमा चाहिँ त्यसपछि चाहिँ मेरो रोल के हुन्छ भन्ने कुरा नै ल धन्यवाद